NepalNews.com. News from Nepal, as it happens. चिनीय प्रधानमन्त्री वेन जियाबाओ नेपालको 5 घण्टे भ्रमण पूरा गरी शनिबार कतार प्रस्थान गर्नुभएको छ। चिनीय प्रधानमन्त्री वेन कतार, साउदी अरब र दुबईको भ्रमण जाने क्रममा आज बिहान 11:53 जाँदा काठमाडौँ आइपुग्नु भएको हो। चिनीय प्रधानमन्त्रीको स्वागत तथा विदाईका लागि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायत विभिन्न मन्त्रीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। 5 घण्टे नेपाल भ्रमणका क्रममा नेपाल र चीनबीच विभिन्न 8 सम्झौताहरूमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दुई देशका प्रधानमन्त्रीहरू बीच सहुलियतपूर्ण ऋण, पूर्वाधार विकास, सांस्कृतिक विकास, नेपाल प्रहरीको भौतिक पूर्वाधार निर्माणका लागि सहयोग, शैक्षिक अवकाशमा जाने लडाकुलाई सहयोग, पोखरा विमानस्थलको विस्तार लगायतका विषयमा सम्झौता भएको छ। प्रधानमन्त्री बाबुराम भट्टराईको निजी सचिवालयले दिएको जानकारी अनुसार यसबाहेक नेपालको जारी शान्ति प्रक्रियालाई सहयोग पुग्ने आशयका साथ $20,00,000 सहयोग गर्ने भएको छ। यसै गरी आगामी 3 वर्षमा 750 मिलियन युएन सहुलियत ऋण सहयोग समेत गर्ने भएको छ। यसैबीच चिनिया प्रधानमन्त्री वेन राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेट्न राष्ट्रपति भवन शीतल निवास पुग्नु भएको थियो। भेटमा उहाँहरूबीच द्विपक्षीय सम्बन्ध लगायतका विषयमा कुरा भएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैबीच जियाबाओको सम्मानमा नेपालका प्रधानमन्त्री डाक्टर भट्टराईले सिंहदरबारमा रहेको स्टेट हलमा दिवाभोजको आयोजना गर्नुभएको थियो। दिवाभोजका क्रममा चिनिया प्रधानमन्त्रीले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल, तराई मधेश लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूसँग सामूहिक भेटघाट गर्नुभएको थियो। चिनिया प्रधानमन्त्री आएको मौकामा तिब्बती शरणार्थीहरूले प्रदर्शन गर्न सक्ने भएकाले राजधानीको सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको थियो। यसअघि गएको पुष 5 प्रधानमन्त्री वेन जियाबाओले नेपालको भ्रमण हुने भनिएकोमा अन्तिम समयमा आएर भ्रमण स्थगित भएको थियो। नेपाल न्यूजका लागि क्यामेरामा कुमार भण्डारी र रूपचन्द्र महर्जनका साथ राजेन्द्र पोखरेलको सहयोगमा किशोर कुमार पौडेल, काठमाडौँ। nepalnews.com News from Nepal, as it happens.